मोटिभेट गर्नु भनेको इन्फ्लुएन्समा पार्नु, इन्करेज गर्नु र स्टिमुलेट गर्नु आफ्नो स्टाफहरूलाई। वर्किङ इन्भाइरोमेन्ट क्रिएट गरेर अनि त्यसपछि उनीहरूलाई स्टिमुलेट गर्ने, जसअनुसार जुन बेला जे काम गर्नुपर्ने हो त्यो काम गर्ने। 100% काम टाइममा गरेको हुनुपर्छ भन्ने हिसाबले मोटिभेसन भनेर जुन म्यानेजमेन्टको महत्त्वपूर्ण टुल्स। किनभने मान्छेको इच्छा आकांक्षा हरेक समय चेन्ज हुँदै जान्छ। त्यो इच्छा आकांक्षा चेन्ज भएको इच्छा आकांक्षालाई पुरा गर्दै गयो भने अनि ऊ सेटिस्फाई हुन्छ र सेटिस्फाई वर्करले राम्रोसँग काम गर्न सक्छ। तपाईँलाई रिस उठ्यो भने मैले जतिसुकै पढाए पनि तपाईँले बुझ्नुहुन्न नि। तपाईँ प्रेजेन्ट भए पनि, क्लासमा प्रेजेन्ट भए पनि बुझिँदैन। किन भन्दाखेरि अब मनमा रिस उठेपछि अरू कुराहरू खेलिरहेको हुन्छ, जसले गर्दामा त्यो कुरो बुझिँदैन। त्यो मोटिभेसनको कुरा थियो, थ्योरी अफ मोटिभेसन हामीले कुराहरू गऱ्यौँ। त्यसपछि लिडरसिप, कुनै पनि अर्गनाइजेसनलाई कुन हिसाबमा लैजाने, अर्गनाइजेसनलाई ड्राइभ गर्ने कसरी भन्ने कुरा त्यो अर्गनाइजेसनको लिडरमा डिपेन्ड हुन्छ। लिडर भनेपछि टप अफ द अर्गनाइजेसन, टप लेभलमा बसेका हुन्छ, जसले अर्गनाइजेसन इस्टाब्लिस गरेर आउन सक्छ अथवा अर्गनाइजेसनको अनरले उसलाई हायर गरेर राखेको हुनसक्छ। चिफ एजुकेटिभको रूपमा उसले त्यो अर्गनाइजेसनलाई कसरी लैजाने, प्लानिङ गर्ने, पोलिसी बनाउने, बजेट एरेन्ज गर्ने र अनि ग्रुप अफ पिपुल जुन आफ्नो मातहतमा छ तिनीहरूलाई उसले राम्रोसँग गाइडलाइन्स इन्स्ट्रक्सन दिएर काम राम्रोसँग गर्दै जान्छ। जसलाई हामी के भन्छौँ त भन्दाखेरि प्लानिङ। टप लेभलले लिडिङ गर्ने कुरा प्लानिङबाटै सुरु हुन्छ र अनि त्यसपछि आफ्नो फलोवर्सहरूलाई आफ्नो इन्फ्लुएन्समा पार्नु पर्यो। इन्फ्लुएन्समा पारेर उनीहरूलाई काममा लगाउनु पर्यो। त्यो चिज चाहिँ नि लिडरसिपबाट हुन्छ। लिडरमा त्यो अर्गनाइजेसनको कुनै पनि कुराहरू डिपेन्ड हुन्छ। अर्को अब हामी लिडरसिपबाट नै के हुन्छ त भन्दाखेरि अब थ्योरी अफ लिडरसिपमा हामीले पढ्यौँ, ट्रेड थ्योरी, बेबल थ्योरी, कन्टिजेन्सी थ्योरी, इन्टिग्रेटेड थ्योरी होइन। क्वालिटी अफ लिडर्समा अनेस्ट, इन्टिग्रिटी, डिसिप्लिनमा बस्ने, कमिटेड टु एक्सिलेन्स, यी कुराहरू हामीले लिडरसिपमा कुरा गऱ्यौँ। लिडरले राइट प्लानिङ गरेर मानिसहरूलाई वर्किङ इन्भाइरोमेन्ट बनाएर उनीहरूलाई मोटिभेट गरेर इन्फ्लुएन्समा पारेर उसले काम लगाउने र जुनसुकै काम पनि 100% एट अ टाइममा हुनुपर्छ भन्ने कन्सेप्ट हाम्रो लिडरसिपमा गयो। अब अर्को यही च्याप्टरमा अर्को महत्त्वपूर्ण टुल्स एन्ड टेक्निकको रूपमा इन्टरप्रेनरसिप भनेर राखेको छ। इन्टरप्रेनरसिपमा के छ भन्नुहुन्छ भने कुनै पनि अब यो फ्रेन्च वर्ड हो इन्टरप्रेन्डर भनेर जुन भनेको छ त्यसको अर्थ हो रेस्पोन्सिबिलिटी लिनु भन्ने कुरा बुझिन्छ। अब त्यो भनेको के हो त भन्दा यसलाई सही अर्थमा भन्दा अर्गनाइजेसन इस्टाब्लिस गर्नु। अब त्यसलाई यहाँ मैले व्याख्या गरेको छु एउटा सेन्टेन्समा, द क्यापेसिटी एन्ड विलिङनेस टु डेभलप, अर्गनाइज एन्ड म्यानेज अ बिजनेस भेन्चर along with any of its risks in order to make a profit. कुनै पनि बिजनेस भेन्चर इस्टाब्लिस गर्नु, द्याट मिन्स बिजनेस अर्गनाइजेसन इस्टाब्लिस गर्नु र हरेक बिजनेस अर्गनाइजेसनको अब्जेक्टिभ के हुन्छ भन्दाखेरि प्रफिट अर्न गर्नु हुन्छ। प्रफिट अर्नको सँगसँगै के हुन्छ भन्नुहुन्छ भने कुनै पनि नयाँ नयाँ कुराहरू क्रिएटिभिटीको आधारबाट, इनोभेसनको आधारबाट नयाँ चिज प्रडक्ट भयो भने त्यसको डिमान्ड हाई हुन्छ र प्रफिट हाई हुन्छ। अहिले जस्तै कोरोनाको खोप नयाँ बनाइयो र अनि त्यसपछि आफूले राखेको रेटमा सुरुमा जसले बनायो रेट बढिराख्यो, पछि धेरैले बनाउँदै जान्छन् अनि
रेट पनि मार्केट कन्ट्रोल हुँदै जान्छ। किन भन्दाखेरि महँगो गर्यो भने मान्छेले युज गरेन भने त्यसको प्रफिट हुँदैन। त्यसैले मार्केटले उसको प्राइस कन्ट्रोल गर्छ। तर स्टार्टिङमा नयाँ आउँदाखेरि जहिले पनि महँगो पर्छ, त्यही मान्छेले युज गर्छ। यो के भन्दाखेरि इन्टरप्रेनरसिप भनेको कुनै पनि सोसाइटीमा रहेको कुनै पनि व्यक्ति उसले आफ्नो इच्छा आकांक्षा अनुसार उसको क्रिएटिभिटी माइन्डको आधारबाट अनि त्यहाँबाट के त भन्दा नयाँ नयाँ बिजनेस स्टार्ट गर्छ। उसले न्यू बिजनेस क्रिएट गर्छ, न्यू बिजनेस अर्गनाइजेसन इस्टाब्लिस गर्छ र अनि त्यो इस्टाब्लिस भएपछि उसको मेन अब्जेक्टिभ के हो त भन्दा इन्डिभिजुअल पर्सन अथवा ग्रुप अफ पिपल प्राइभेट सेक्टरमा हामीले बिजनेस अर्गनाइजेसनको कुरा गऱ्यौँ। टाइप्स अफ अर्गनाइजेसनमा सिंगल ओनरसिप, पार्टनरसिप, जोइन्ट स्टक भनेर भन्यौँ। त्यो ग्रुपले के गर्छ त भन्दा आफ्नो प्रफिट अर्न गर्नको लागि त्यो काम गर्छ। तर जुन सोसाइटीमा क्रिएटिभिटी भएको मानिसहरू इन्टरप्रेनरहरू जन्मिन्छन् त्यो सोसाइटी हाइली डेभलप हुन्छ। किन भन्दा उसले नयाँ बिजनेस स्टार्ट गर्छ। इन्टरप्रेनरसिप इज द सिम्पल टर्म्स इज टु स्टार्ट अ न्यू बिजनेस। नयाँ बिजनेस उसले सुरु गर्छ। अब जहिले पनि ऊ के त भन्दा नयाँ नयाँ बिजनेसहरू सुरु गर्छ। क्रिएटिभिटीको आधारमा नयाँ नयाँ आइडियाहरूले ल्याएको हुन्छ र अनि न्यू प्रडक्ट मार्केटमा आउँदाखेरि वर्ल्ड वाइड रूपमा त्यसको खपत हुन्छ, बिक्री हुन्छ। जसले गर्दामा अनि के हुन्छ त भन्दा त्यो अर्गनाइजेसन हाइली डेभलप हुन्छ। अर्गनाइजेसन डेभलप हुनु भनेको सोसाइटी डेभलप हुनु हो। जस्तै अहिले भनौँ न अहिले कोरोनाको महामारी छ, हाम्रै देशमा इन्टरप्रेनर जन्मिएर कोरोनाको खोप हाम्रै देशमा बनाएको भए हामीले त सजिलै पाउँथ्यौँ, सबैले पाउँथ्यौँ। अब जस्तै इन्डियासँग किन्ने भनेर 20,000 पहिला 10,000 डोज त उसले डोनेसनमा दियो, पछि 20,000 डोज लिने भनेर गभर्मेन्टले डाइरेक्ट पर्चेस अर्डर गर्यो, पेमेन्ट पनि गर्यो। तर 10,000 डोज आयो नि 10,000 पठाइदिएन। जसले गर्दामा फर्स्ट डोज लागेकाहरूले सेकेन्ड डोज लाउनु पाएनन्। जुन यो पछि अब जस्तै अब अहिले किन्ने मात्रै कुरा भइरहेछ, किनिसकेको काहीँ पनि छैन। जस्तै हाम्रो छिमेकी देश भारतले जुन हिसाबमा 10,000 डोज हामीलाई डोनेसनमा दियो र 1,000 मिलिट्रीलाई पनि डोनेसन दियो र अर्को 10,000 हामीले किन्यौँ, 21,000 त्यताबाट आयो भने यता चीनले पहिला 8,000 दियो, पछि 10,000 दियो भनेपछि लगभग 39-40 लाख चाहिँ नि डोज नेपालमा आयो। यदि त्यो चिज हाम्रो इन्टरप्रेनरहरूले अर्गनाइजेसन इस्टाब्लिस गरेर यहीँ प्रडक्ट गरेको भए हामी भनौँ 2 करोड मान्छेले नै युज गर्न पाउँथ्यौँ होला। 1.5 करोड अब कति छ अहिले लाउने खालको हिसाबमा त हामीलाई 1 करोड जति होला, किनभने 40 लाख जति युवाहरू खाडी मुलुकमा गएका छन् अथवा अन्य कुनै मुलुकमा गएका छन्। अब 19 वर्ष मुनिको पनि त 30-40 लाख त पपुलेसन भइहाल्छ भन्दाखेरि झन्झनै 1 करोड त यसरी नै गयो भने बाँकी र 2 करोडमा 1 करोड मान्छे हो। 1 करोडमा अब भनौँ 20 लाखले त लगाइसके, भन्दा 80 लाखलाई लाउनु पर्यो। 1 करोड 60 लाख डोज चाहियो एक सिम्पल हिसाबमा। यदि हाम्रो देशमा प्रडक्ट गर्न सकेको भए रेगुलर बेसिसमा लगाइन्थ्यो, यहाँ यस्तो किसिमको हामथाम हुँदैन थियो। पहिला सुरुमा आयो यो एक्सपेरिमेन्ट हो लाउनुहुन्न भने कसैले लाएनन्, स्वास्थ्य कर्मीहरूले पनि कतिले लाए कतिले लाएनन् र पछि गएर ओहो यसले त फाइदा गर्दैछ भनेपछि अनि अहिले सबै एकदमसित लाउन हतारियो। तर के त भन्दा अब पहिला गभर्मेन्टले 55 वर्ष माथिकोलाई लगाउने भनेर निकाल्यो, त्यसपछि डोज पुग्दैन कि भनेर अनि 65 वर्ष प्लसलाई मात्र लगाउने फर्स्ट फेजमा भनेर लगायो। त्यो लगाउँदाखेरि के त भन्दा टाढा बाठाले जसले पनि लगाए भएको फ्याक्ट कुरा। जसले गर्दामा के भयो त भन्दा
सेकेन्ड डोज लाउनको लागि सबै सिद्धियो, रित्यो, भण्डार रित्यो। हामीहरू ल्याएको जुन थियो त्यो सिद्धियो। अब उसले दिन सकेन, इन्डियाले दिन्न भन्दै, किनभने हामी कहीँ महामारी छ कहाँ दिने भनेर उसले रोकिदियो, जसले गर्दामा हाम्रो फर्स्ट डोज लगाएर सेकेन्ड डोज लाउन पाइएन, त्यो स्थिति पनि आयो। 65+ भनेको छ, तर लाउने बेलामा धेरैले लगाए। यो समय वडा वडामा भ्याक्सिन पठायो, पठाउँदाखेरि वडामा पठाउन राम्रो हो, तर आफूसँग क्षमता नभएपछि वडामा जाँदाखेरि पोलिटिकल इन्फ्लुएन्स बढी पर्यो र जसले वडा अध्यक्ष, वडा सदस्य जसले चिनेको छ उनीहरूले खुरुखुरु लगाए, जसले गर्दा गभर्मेन्टको प्रोग्राम फेलियर भयो। जुन 65+ लाई भनेर दिएको हो उनीहरूले नलगाए, उनीहरूले पनि लाए तर अरूले पनि लगाए। अब यो के हो भन्नुहुन्छ भने इन्टरप्रेनरसिप। मैले के भन्न खोजेको भने जब सोसाइटीमा यस्तो लगानीकर्ता अर्गनाइजेसन खोल्न सक्ने अन्डरटेक भन्ने भन्छ लगानीकर्ता मानिसहरू जन्मिन्छन्, त्यहाँ नयाँ नयाँ किसिमको अर्गनाइजेसन खोलिन्छ। अर्गनाइजेसन इस्टाब्लिस भएपछि मानिसहरूलाई इम्प्लोइमेन्ट अपर्च्युनिटी हुन्छ, मान्छेले सबैले काम गर्छन् र त्यो अर्गनाइजेसनले प्रडक्ट गर्छ, आफ्नो सोसाइटीले युज गर्छ, सोसाइटीको सँगसँगै इन्टरनेसनल मार्केटमा पनि त्यो गुड्सहरू जान सक्छ, जान्छ। यसरी गयो भने इकोनोमी डेभलप हुन्छ। र सजिलै भनेको छ के भने जहाँ इन्टरप्रेनरहरू, जुन सोसाइटीमा इन्टरप्रेनरहरू देखा पर्छन् त्यो सोसाइटी इकोनोमिक हिसाबमा डेभलप हुँदै जान्छ, डेभलप हुँदै जान्छ। र अब किन त भन्दाखेरि अर्गनाइजेसन इस्टाब्लिस हुन्छ, नयाँ क्रिएटिभिटीको आधारबाट नयाँ नयाँ गुड्सहरू प्रडक्ट हुन्छ, त्यो नयाँ नयाँ गुड्सहरू प्रडक्ट भयो भने सोसाइटीको निड्स फुलफिल हुन जान्छ। अर्गनाइजेसनले सोसाइटीको निड्स फुल्ली फुलफिल गरिदियो भने त्यो सोसाइटी हाइली डेभलप हुन्छ, मान्छेले काम पाउँछन्, इम्प्लोइमेन्ट अपर्च्युनिटी हुन्छ, इन्कम हुन्छ, र अनि त्यसपछि इन्कम भएपछि पर्चेसिङ पावर बढ्दै जान्छ, अनि फेरि नयाँ नयाँ सामानहरू खोजी हुँदै जान्छ। जब मान्छे स्मुथली काम पाइरहेछ भने त्यहाँ कुनै पनि किसिमको डिस्टर्बेन्स हुँदैन। जब काम पाउँदैन अनि के अन्त भन्दा गफ गर्ने, हल्ला गर्ने, तोडफोड गर्ने, बन्द हडताल गर्ने, यी कुराहरू हुन्छ। जब काम पाइरहेको छ मान्छेलाई आफ्नो काम गर्ने फुर्सदै हुँदैन, अनि के को हल्ला गर्ने, के को राजनीति गर्ने। अब हामी कहाँ त काम छैन, अनि त्यसपछि के त भन्दाखेरि एक्लै अर्कोको विरोध गर्ने। राम्रो गरोस् नराम्रो गरोस् विरोध चाहिँ गर्नै पर्छ। हाम्रो मेन्टालिटी त्यसरी डेभलप भयो अहिले आएर। यो के भने बहुदलको उपज हो। यो 46 सालपछि यस्तो किसिमको मेन्टालिटी डेभलप हुँदै गयो। अब यो के हो भन्दाखेरि इन्टरप्रेनरसिप भनेको नयाँ बिजनेस स्टार्ट गर्नु, नयाँ अर्गनाइजेसन खोल्नु, र अनि त्यसपछि क्रिएटिभिटीको हिसाबमा नयाँ नयाँ आइडियाहरू ल्याउनु, आइडिया ल्याएपछि नयाँ अर्गनाइजेसनहरू इस्टाब्लिस गर्नु। नयाँ अर्गनाइजेसन इस्टाब्लिस गर्नु भनेको इकोनोमिक ग्रोथको लागि सबैभन्दा महत्त्वपूर्ण पार्ट हो। र अब इन्टरप्रेनरसिप डेभलपमेन्ट भनेर कुरा गर्यो भने क्रिएटिभिटी एन्ड इनोभेसनको कुरा आउँछ। कुनै पनि सोसाइटीमा अर्गनाइजेसनहरू भएपछि त्यो सोसाइटीको जति पनि निड्स हो इजिली फुलफिल भएपछि त्यो सोसाइटी डेभलप हुन्छ। जब सोसाइटीमा चाहिएको चिज अभाव हुन्छ, प्रब्लम हुन्छ, अनि त्यो सोसाइटी सफर हुन्छ। मैले अहिले भ्याक्सिनको कुरा गरेँ, मागेर पुर्याउने, उसले पैसा लियो दिन्न भन्यो, हामीले केही गर्नै सकेनौँ। अरूसँगबाट लिने भन्ने कुरा उसले दिएन भने के गर्ने त, यी कुराहरू छन्। अब यो आधारबाट हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने जुन सोसाइटीमा नयाँ नयाँ बिजनेस अर्गनाइजेसनहरू इस्टाब्लिस हुन्छ, पहिलो कुरो त के भन्दा नयाँ प्रडक्ट हुने बित्तिकै सोसाइटीले आफूले इजिली आफ्नो निड्सहरू फुलफिल गर्न सक्छ। सोसाइटीलाई चाहिएको चिज सबै चिज फुलफिल हुन्छ। जस्तै अब हाम्रो कलेजको कुरा गरौँ,
एडभान्स इन्जिनियरिङ कलेज जुन इस्टाब्लिस भएको छ जस अनुसार अहिले हामी इलेक्ट्रिकल इन्जिनियरिङ पढिरहेका छौँ। हामीले क्रिएटिभिटी एन्ड इनोभेसन इनर ड्राइभ टु स्टार्ट अ न्यू बिजनेस, यसको बारेमा मैले जुन कुरो गर्दै थिएँ, सोसाइटीमा इनर ड्राइभ टु स्टार्ट न्यू बिजनेस, मान्छेमा त्यो नयाँ नयाँ बिजनेसहरू खोल्ने इच्छा आकाङ्क्षा भएका मानिसहरू जब डेभलप हुन्छ, मान्छेहरू बढ्दै जान्छ, त्यो सोसाइटीमा नयाँ नयाँ इन्टरप्राइजेसहरू अर्थात् अर्गनाइजेसनहरू इस्टाब्लिस हुन्छ। मान्छेलाई आफ्नो सोसाइटीमा अर्गनाइजेसन इस्टाब्लिस गर्ने इच्छै भएन, गभर्मेन्टले त्यो अपर्च्युनिटी दिएन, इन्भाइरोमेन्ट क्रिएट गरिदिएन भन्यो भने कसले बिजनेस अर्गनाइजेसन इस्टाब्लिस गर्छ? जस्तै हाइड्रो पावर अहिले खोलियो, मान्छेहरू इन्टरप्रेनरहरू जन्मिए, मान्छेलाई इच्छा भयो ओहो यसबाट फाइदा हुँदो रहेछ भन्ने लाग्यो र अहिले प्राइभेट सेक्टरमा धेरै हाइड्रो पावरहरू खोलियो, जसको कारणले गर्दा के त भन्दा 100 वर्षमा 1968 देखि 2068 सम्म जम्मा 292 मेगावाट उत्पादन भएको देश अहिले आएर के त भन्दाखेरि झन्झनै 800 को हाराहारी हजारै पुग्न लागिसक्यो यो 10 वर्षमा। अर्को 10 वर्षमा त के त भन्दाखेरि 10,000 मेगावाट उत्पादन हुन्छ भन्ने एजम्सन छ। यही रेसियोमा बढ्यो भने त्यो के हो भन्दाखेरि मान्छेहरूमा यस किसिमको क्षेत्रमा लगानी गर्ने इन्ट्रेस्ट बढ्यो। त्यो इन्ट्रेस्ट क्रिएट गराउने काम त गभर्मेन्ट अर्गनाइजेसनको हो, गभर्मेन्टले देशको सबै चिज हेर्नुपर्छ र अनि गभर्मेन्टले त्यो अपर्च्युनिटी दिएपछि अहिले बल्ल नयाँ नयाँ अर्गनाइजेसनहरू इस्टाब्लिस हुन थाल्यो। यसरी के त भन्दाखेरि इन्टरप्रेनरसिप डेभलपमेन्टको लागि मान्छेमा के त भन्दा क्रिएटिभिटी र इनोभेसन हुने किसिमको सोच भएका मानिसहरू समाजमा जन्मिनु पर्यो र अनि त्यसपछि उनीहरूलाई नयाँ नयाँ बिजनेस स्टार्ट गर्ने इन्ट्रेस्ट हुनु पर्यो। त्यो इन्ट्रेस्ट भएपछि अनि के हुन्छ त भन्दा धमाधम नयाँ नयाँ बिजनेसहरू सुरु हुन्छ र त्यो सुरु भएपछि के हुन्छ, सोसाइटीमा इम्प्लोइमेन्ट अपर्च्युनिटी एकातिर डेभलप भइरहेको हुन्छ, अर्कोतिर के हुन्छ त सोसाइटीको लागि चाहिने आवश्यक कुराहरू आफ्नै सोसाइटीबाट प्रडक्ट हुन्छ, आफ्नै देशमा प्रडक्ट हुन्छ। त्यो नयाँ नयाँ चिजहरू प्रडक्ट भएपछि सोर्स अफ इन्कम बढ्दै जान्छ, सोसाइटी हाइली डेभलप हुँदै जान्छ। इन्ट्रेस्ट हुनु पर्यो र इनिसिएटिभ अनि अपर्च्युनिटी ट्राई गरिन्छ हामीले। त्यो ट्राई गरिसकेपछि हामीले डिसाइड गर्छौँ अब म यो काम गर्छु र त्यो डिसाइड गरिसकेपछि अनि काम स्टार्ट गर्नलाई उसलाई के हुन्छ त भन्दाखेरि कन्फिडेन्स डेभलप हुँदै जान्छ। त्यसको बारेमा सबै कुराहरू पूर्वाधारहरू हामी तयार गर्दै जान्छौँ अनि कन्फिडेन्स डेभलप हुँदै जान्छ र यसरी नयाँ बिजनेस स्टार्ट गर्नको लागि कुनै पनि बिजनेस अर्गनाइजेसनमा लगानी गर्नको लागि रिस्क त हुन्छ। मलाई तपाईँलाई कुनै हाइड्रो पावरमा सेयरै किनेर तपाईँले बिजनेस स्टार्ट गर्छु भनेर सेयर किन्नुभयो भने पनि डुब्यो भने त तपाईँको लगानी गरेको रकम त तपाईँ रिस्कमा पर्नुभयो नि, तपाईँको लगानी सबै डुब्यो। तर बिजनेसमा नो रिस्क नो गेन भन्नुहुन्छ, रिस्क लिनै पर्छ। नयाँ क्रिएटिभिटीको आधारबाट नयाँ नयाँ अर्गनाइजेसन खोल्नुपर्छ। त्यो नयाँ अर्गनाइजेसन खोलेर मार्केटमा हामीले प्रडक्ट गरेको गुड्स एन्ड सर्भिस मार्केटमा एक्सेप्ट भयो, युज भयो, डिमान्ड बढ्यो भने हाम्रो प्रोग्रेस हुँदै जान्छ, प्रफिट अर्न हुँदै जान्छ। काम गर्दा त रिस्क लिनै पर्छ। अब क्रिएटिभ भनेपछि जहिले पनि अहिलेको करेन्ट सिनेरियो के छ, सोसाइटीको डिमान्ड के छ, त्यसलाई आधार बनाएर क्रिएटिभिटीको आधारमा अगाडि बढ्नुपर्छ र मार्केट जहिले पनि विभिन्न व्यक्तिहरूले बिजनेस हाउस खोलिसकेपछि कम्पिटेटिभ भइरहेको हुन्छ, त्यहाँ कम्पिटिसन बढिरहेको हुन्छ। किन भन्दा जहाँ प्रफिट हुन्छ मान्छेले त्यो क्षेत्रमा लगानी गरिहाल्छ। एउटाले कुनै एउटा बाटो देखायो भने फेरि त्यसको पछि अरू पनि लागिहाल्छ। मार्केट जुन कम्पिटिसनको आधारबाट डेभलप हुँदै जान्छ, त्यस्तै गरेर कमिटेड आफूले गरेको जुन बिजनेस हो
र सोसाइटीलाई आफूले जुन कमिट गरेको हुन्छ त्यो फुलफिल गर्नै पर्छ। मान्छेले बोलिसकेपछि त्यो काम गर्यो भने मात्रै उसलाई विश्वास हुन्छ, ऊ माथि विश्वास गरिन्छ। आज कमिट गर्यो भोलि त गर्दैन, यस्तै हो। अहिले हाम्रो नेपाली लिडरहरू, पोलिटिकल लिडरहरूलाई भन्छ यिनीहरू कामै छैन, एउटा बोल्छ एउटा काम गर्छ। कमिटेड टु एक्सिलेन्स भन्ने छँदै छैन, त्यसैले मान्छेलाई विश्वासै गर्दै गयो। अब यसको पनि अल्टरनेट खोजिँदै जान्छ। त्यसले डिटरमाइन्ड, एकदम कमिटेड हुनु पर्यो र एकदम डिभोटेड हुनु पर्यो। कुनै पनि बिजनेस अगाडि बढाउनको लागि, सक्सेसफुली रन गर्नको लागि डिभोटेड हुनै पर्छ। र जहिले पनि स्ट्रङ पिपुल स्किल भन्दाखेरि उनीहरूको निड्स फुलफिल गर्नको लागि जहिले पनि के छ भन्दा फर द बेटरमेन्ट अफ पिपुल भन्ने हिसाबमा आफ्नो अर्गनाइजेसन रन गर्नुपर्छ र त्यसमा कमिटेड हुनुपर्छ। त्यस्तै गरेर स्ट्रङ वर्क इथिक्स, एकदमै स्ट्रङ हुनुपर्छ वर्क इथिक्स, अनि मात्रै के हुन्छ त भन्दाखेरि उसले काम गर्न सक्छ। स्ट्रङ वर्क इथिक्स, प्रोफेसनल इथिक्स जहिले पनि हुनुपर्छ। इथिक्स भएन भने पनि क्षणिक फाइदा हुन्छ, तर लङ टर्ममा त्यो अगाडि बढ्छ। र यसरी के हुन्छ भन्दाखेरि कुनै पनि इन्टरप्रेनरसिपको क्यारेक्टरिस्टिक्स यी कुराहरू हुन्छ। इनिसिएटिभ, अपर्च्युनिटी सेकिङ, कन्फिडेन्स हुनु पर्यो, रिस्क लिन सक्ने क्षमता हुनु पर्यो, क्रिएटिभिटी, कम्पिटेटिभ हुनु पर्यो, कमिटेड हुनु पर्यो, डिटरमाइन्ड, कुनै पनि कामको लागि लगनशीलता पनि हुनु पर्यो, स्ट्रङ पिपुल स्किल, स्ट्रङ वर्क इथिक्स। यी कुराहरू भयो भने अनि मात्रै त्यो मान्छेले राम्रोसँग काम गर्न सक्छ। निड्स फर प्रमोसन अफ इन्टरप्रेनरसिप भनेर भनिन्छ। कुनै पनि इन्टरप्रेनरसिप डेभलप किन आवश्यक छ भन्दा सोसियल डेभलपमेन्टको लागि आवश्यक छ, पहिलो आधार। इकोनोमिक ग्रोथको लागि आवश्यक छ, सिभिलाइजेसन डेभलप गर्नको लागि, एउटा स्ट्रङ पावरफुल सोसाइटी डेभलप गर्नको लागि, स्ट्रङ नेसन डेभलप गर्नको लागि पनि हामीलाई इन्टरप्रेनरसिप आवश्यक पर्छ। किन भन्दा सोसाइटीको निड्स भनेको हरेक व्यक्तिको निड्स आफ्नै सोसाइटीमा फुलफिल हुनुपर्छ। तपाईँ जहाँ बसिराख्नु भएको छ, तपाईँलाई चाहिने चिज सोसाइटीमा एभाइलेबल भयो भने तपाईँले इजिली त्यो चिजहरू युज गर्न सक्नुहुन्छ। तपाईँ सोसाइटीमा एभाइलेबल छैन, काठमाडौँ बसिराख्नु भएको छ, भात खानु पर्यो, चामल चाहियो, काठमाडौँ एभाइलेबल छैन, कुनै पसलै छैन काठमाडौँमा, सपोज, अब यो फेरि मैले हाइपोथेटिकल कुरा गर्ने भने पनि तपाईँ यहाँ बस्न सक्नुहुन्छ र तपाईँलाई चाह भएन, त्यस्तै अरू चिज पनि फुलफिल भएन। तपाईँको निड्स, मैले भात खानेको मात्रै कुरा गरेँ, अब लाउनेदेखि लिएर ट्रान्सपोर्टेसनको कुरा, एजुकेसनका कुराहरू केही पनि छैन भने पनि तपाईँ काठमाडौँ बस्नुहुन्छ। जहाँ एभाइलेबल हुन्छ त्यो ठाउँमा जानुहुन्छ। मान्छे माइग्रेट किन हुन्छ भन्दाखेरि प्रब्लम हुन्छ, स्ट्रगल गरेर पनि आफ्नो निड्स फुलफिल गर्न सक्दैन। एक ठाउँमा मैले पढाउने मौका पाउँदैन थिएँ, मसँग भएको जुन नलेज स्किल तपाईँहरूलाई सेयर गर्ने अपर्च्युनिटी नै हुँदैन थियो भनेपछि त्यो नलेज त्यसै कोल्याप्स भएर जान्थ्यो। जति मैले पढाउँदै गएँ भनौँ विगत 42 वर्षदेखि, र अनि त्यो आधारबाट के हुनु गयो त भन्दा मेरो यो नलेज स्किल डेभलप हुँदै गयो। जसको कारणले गर्दा मैले तपाईँहरूलाई इन्ट्रेस्टिङ वेमा यसलाई मैले बुझाउन कोसिस गरिरहेको छु। र जब इन्टरप्राइजेस हुन्छ अथवा इन्टरप्रेनरहरू जन्मिन्छन् अनि उसले अर्गनाइजेसन इस्टाब्लिस गर्छ जसलाई इन्टरप्राइजेस भनिन्छ, त्यो अर्गनाइजेसन इस्टाब्लिस भएपछि नै अनि न्यू प्रडक्ट सुरु हुन्छ, प्रोडक्सन सुरु हुन्छ।
र त्यो प्रोडक्सन जब सुरु हुन्छ अनि त्यसपछि मार्केटमा नयाँ नयाँ वस्तुहरू एभाइलेबल हुन्छ। किनभने म तपाईको लेभलमा स्टुडेन्ट हुँदाखेरि यसरी भनौँ अब कम्प्युटर मोबाइल यी कुराहरू त थिएन। त्यो बेलामा त यो त कन्सेप्टै थिएन। यो नयाँ आयो त्यस कारण अहिले के हो सानो सानो बच्चाहरूले पनि एकदमै इफेक्टिभली इफिसियन्टली सञ्चालन गरिरहेछ। म बच्चा बेलामा अझ तपाईँलाई इन्ट्रेस्टिङ कुरा सुनाउँछु। त्यति बेला रेडियो भन्नेसम्म थियो। रेडियोमा मान्छे प्रत्यक्ष रूपमा देखिने गरेर बोल्छ भनेर भन्दाखेरि मलाई अचम्म लाग्थ्यो। त्यति बेला टिभी भन्ने त वर्ड युज भएको थिएन। रेडियोमा मान्छे नै देखिने गरेर उसले बोल्छ भनेर भन्दा ओहो यस्तो पनि हुनसक्छ र भन्ने सोच गरेको थिएँ। हेर्नुहोस् अब हुँदो रहेछ त होइन। हामीले अब अहिले यहीँ नै क्लासमा हामीले तपाईँले मलाई देखिराख्नु भएको छ। तपाईँहरूको नि क्यामेरा अन गरेर म तपाईँलाई देख्न सक्छु। आफ्नै घरमा बसेर पढिरहेछौँ, हामी पढाइरहेछौँ, पढिरहेछौँ। टेक्नोलोजी डेभलप भयो भनेपछि न्यू प्रडक्ट भयो, त्यस कारण यो युज गर्न पाइयो। र कहिल्यै पनि फुल स्टप हुँदैन। हेर्नुहोस् क्रिएटिभिटी न्यू प्रडक्ट जहिले पनि भइरहेको छ। अहिले भएको एक्जिस्टिङ सिचुएसन यो छ भने भोलि योभन्दा पनि नयाँ छ। जस्तै हाम्रो हिन्दू ग्रन्थमा पुष्प विमान भनेर सुन्नुहुन्छ नि। पुष्प विमान भनेको एक ठाउँ बस्यो अनि त्यसपछि अर्को ठाउँमा एकदम मनले चितायो त्यो ठाउँमा ठ्याक्क पुग्ने। ठिक ठेगान त्यो कथा थियो भने भोलि त्यस्तै किसिमको इनोभेसन हुनसक्छ। अथवा हाम्रो पौराणिक कालमा त्यस किसिमको इनोभेसन थियो, त्यो तस नस भयो। अहिले बिस्तारै अब भनौँ अहिले हवाई जहाज भनौँ न, एक ठाउँबाट अर्को ठाउँमा जानको लागि हावामा उड्ने भएको हुनाले जहाज भन्यौँ। त्यो पनि कति कुराहरू छ, ल्यान्डिङ गर्नेदेखि लिएर सबै कुराहरू छ। अब मनले चिताउनु बित्तिकै एक ठाउँबाट अर्को ठाउँमा पुग्ने भयो भने त त्यस्तो किसिमको ट्रान्सपोर्टेसन डेभलप भयो भने त नहोला भन्न सकिँदैन, हुनसक्छ। त्यो के हो त इन्टरप्रेनरहरूले गर्ने हो। जब त्यस किसिमको अर्गनाइजेसन इस्टाब्लिस गरेपछि व्यक्तिले नलेज युज गर्छ। तपाईँ हामी जुन टेक्निकल पर्सन हुन्छ हामीले युज गर्छौँ, हामी नलेज युज गर्छौँ। जस्तै हाइड्रो पावरमा हामीले नलेज युज गर्छौँ भोलि गएर। यसरी के त भन्दा जब हामीले प्रडक्ट गर्छौँ मान्छेले अनि युज गर्न थाल्छ। न्यू प्रडक्ट हुन्छ, मार्केटमा न्यू गुड्सहरू सर्भिसहरू प्रोभाइड हुन्छ र त्यसले गर्दामा के हुन्छ इकोनोमिक ग्रोथ भएर जान्छ। मार्केटमा इकोनोमिक ग्रोथ हुँदै जान्छ। र यसरी के त भन्दा हामीलाई इकोनोमिक ग्रोथ गर्नलाई सिभिलाइजेसन डेभलप गर्नको लागि हामीलाई के चाहिन्छ भन्दा जहिले पनि इन्टरप्रेनरसिप आवश्यक पर्छ। वी निड द टु प्रमोट द इन्टरप्रेनरसिप।